भारू 100 रुपया लिएर बेङ्गलोरमा पुगेकी मान्छे हुँ। आज मेरो 2 छोरा बोर्डिङमा पढिरहेछन् बेङ्गलोरकै, सबै आफ्नै जस्ता छन्। घर परिवार पनि आजभोलि बोल्छन्, तर हिजोको दिनमा जब आफू रोडमा थिएँ त कसैले हेरेन। मेरो त छोरामेरी छोरीको लास पनि हेर्न आएन, त्यही चाहिँ सबभन्दा ठुलो दुःखको कुरो। दर्शकबिनहरू नमस्कार, म शिवराज सेजवाल। आज हामी बेङ्गलोरको केआर मार्केटमा रहेको खलेस पालेमा छौँ। हामीसँग आज एकजना महान नारी अथवा परदेशमा बसेर पनि आफ्नो हेर्नुहोस् त जुन मेहनत गरेर पनि ठुलो एउटा उदाहरणको लागि चाहिँ एउटा पात्र बन्दै आउनुभएको छ। हेर्नुहोस् त विगत केही वर्ष अगाडि भारतमा बसेर पनि हामी तपाईँ हाम्रो सामने चाहिँ यहाँ देख्न सकिन्छ यो बस जहाँ आज नेपाल जाँदैछ। अलिकति यो बसलाई पनि देखाइदिनु होला। यो बसको बसका ओनरसँग चाहिँ हामी तपाईँहरूमा प्रत्यक्ष कुराकानी गर्नेछौँ। हेर्नुहोस् त कति ठुलो गर्व गर्नुपर्ने एउटा काम जहाँ पुरुषभन्दा पनि महिलाले एउटा उदाहरणीय काम गर्नुभएको छ। तपाईँहरूमा चाहिँ हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई। धन्यवाद। सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते छ। पहिला चाहिँ तपाईँसँग हामी परिचयबाट चाहिँ सुरुवात गर्छौँ। मेरो नाम मोनिका हो, मेरो घर चौमाला हो। अनि तपाईँ चाहिँ यहाँ को को बस्नुहुन्छ बेङ्गलोरमा चाहिँ? 2 नानी छन्, छोराहरू अनि म, हामी 3 आमा छोरा छौँ। 3 जना मात्रै? अनि कति साल भयो यहाँ तपाईँ चाहिँ बेङ्गलोरमा अथवा भारतमा चाहिँ बस्न थाल्नुभएको? 9 साल भयो बेङ्गलोरमा बसेको, अब 9 सालको कमाइ। भनेपछि 9 सालको कमाइ यहाँ देखिसकेको छ होइन? अनि 9 सालको कमाइले गर्दा होइन स्ट्रगल धेरै गर्नुभयो होइन? अनि यो बस चाहिँ किन्दै गर्दा अरू सपोर्ट गर्ने मान्छे कोही हुनुहुन्न? कोही छैन। श्रीमान हुनुहुन्न, अर्को बिहा गरेर अलग गएको छन् उनी, म सिङ्गल। श्रीमानले अर्को बिहा गर्नुभएको छ? हजुर। अनि तपाईँ श्रीमानले बिहे गरिसकेपछि चाहिँ तपाईँले आफ्नो बाटो चाहिँ थाल्नु भएको हो कि कस्तो हो यो चाहिँ? श्रीमानले बिहा गरेको पनि 3 वर्षसम्म त म नेपालमै थिएँ। जब मेरी छोरी बिती अनि 4-5 लाख रुपियाँ ऋण लाग्यो छोरीको औषधिमा, छोरी पनि बचाउन सकिएन, फेरि त्यो ऋणको लागि पनि परदेश आउनुपर्ने बाध्यता भयो। अनि आएँ, कमाएँ, 2 बाबुहरूलाई स्कुल पढाएँ। यहीँ पढ्दैछन् अहिले चाहिँ? यहीँ पढ्दैछन्, एउटा कलेजमा छ, पियुसी फर्स्टमा छ, अनि एउटा चाहिँ 7th छ। भनेपछि तपाईँको श्रीमानले चाहिँ अर्को बिहे गरेर छुट्टै बस्नुभएको अहिले चाहिँ? उनीहरू छुट्टै छन्, म छुट्टै छु। भनेपछि 2 बच्चा अथवा 2 छोराको चाहिँ अनुहार हेरेर चाहिँ अहिलेसम्म चाहिँ बसिराख्नु भएको छ? बस्नु पऱ्यो, के गर्नु, अब यत्रा छोरा छन्, छोराको लागि पनि हेर्नु पऱ्यो। बाउले छोडेर त टुहुरा बनायो बनायो, मैले पनि टुहुरा बनाऊँ भनेपछि आमाको मन त मानेनु। दर्शकबिनहरू हेर्नुहोस् त, अनि यो बस चाहिँ किन्ने सोच मनसाय चाहिँ कसरी जाग्यो तपाईँमा चाहिँ? बस किन्ने मेरो त सोच थिएन, म त कहीँ अलि सानसानो घरेडी किनेर आफै बसौँ भन्ने मेरो सोच त्यही थियो, तर मेरो छोराको सपना थियो। अहिले गाडीभित्रै बसिरहेको छ, उसकै सपना हो कि म बस किन्ने किन्ने भनेर। उसले 3 सालदेखि धेरै जिद्दी गऱ्यो, अनि मैले ल अब तेरो पियुसी पनि यहीँ स्टार्ट भयो, टाइम भयो, मैले हेरौँला, टाइम नभए तैँले गएर हेरौँला, ल हालौँ त भनेर, अनि त्यही पछि हालेको बस। भनेपछि आज यो छोराको सपना तपाईँले पुरा गर्दै हुनुहुन्छ? गर्नु पऱ्यो, तिनी छोरै भनेर बसेपछि छोराको लागि हेर्नु पऱ्यो। अनि स्ट्रगल धेरै गर्नुभयो होइन, उतार चढावदेखि लिएर हरेक कुरा चाहिँ धेरै भएको होला होइन, किनकि अगाडि पछाडि हेर्ने मान्छे पनि कोही थिएन होला होइन। यतिखेर धेरै दिदीबहिनीहरू अथवा धेरै महिलाहरू चाहिँ होइन तपाईँ जस्तै अरूको लागि चाहिँ तपाईँ एउटा उदाहरणको एउटा खम्बा जोडिनु भएको छ होइन। यतिखेर प्रवासमा अथवा भारतमा रहेका धेरै नेपाली चेलीबेटीहरू चाहिँ होइन घरविहीन भएर घरवास भएर पनि यसरी बस्नु भएको छ होइन, त्यसको लागि एकदमै उदाहरण बन्नु भएको छ होइन। यो विषयमा चाहिँ धेरै व्यक्तिहरूको लागि मन पनि जित्नु भएको छ होइन। अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यतिखेर जो जति हेर्दै हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? सबैले सपोर्ट गर्नुहोला, म त अब एक्लै थिएँ, एक्लै छु भन्ने सोच छ, तर सबैले सपोर्ट गर्नुहोला, मलाई हेरिदिनु होला,
हल्का अब नम्बर म यसमै हालिदिन्छु, नम्बरमा फोन गर्नु होला, आउनु होला। अब सबै दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरू सबैले सपोर्ट गरिदिनु होला। अब म पनि एउटा नेपाली चेलीबेटी हुँ, मेरो लागि पनि हेरिदिनु होला। म त त्यति भन्न चाहन्छु, तर सबैले आफ्नो सोच्नु होला। कसैले छोडेर गए पनि कसैको जिन्दगी समाप्त हुँदैन। एकछिन अप्ठ्यारै भयो भनेर आत्तिनु हुँदैन, नआत्तेपछि भोलिका दिनमा आफ्नो मन जस्तो पुग्छ। म भारू 100 रुपियाँ लिएर बेङ्गलोरमा पुगेकी मान्छे हुँ। आज मेरो 2 छोरा बोर्डिङमा पढिरहेछन् बेङ्गलोरकै, मैले पनि कमाइरहेछु, बच्चाहरूलाई बनाइरहेछु, पढिरहेछन्। अहिले अलिअलि घर बनाए, जग्गा बनाए, जमिन बनाए, अहिले सबै आफ्नै जस्ता छन्। घर परिवार पनि आज भोलि बोल्छन्। तर हिजोको दिनमा जब आफू रोडमा थिएँ त कसैले हेरेन। मेरो त छोरा मेरी छोरीको लास पनि हेर्न आएन। त्यही चाहिँ सबभन्दा ठुलो दुःखको कुरो। हेर्नुहोस् त, सायद तपाईँलाई पनि उहाँको कुरा सुन्दा चाहिँ निकै नै मन अलिकति चसक्क भएको थियो होला। हेर्नुहोस् त, उहाँको श्रीमानले छोडिसकेपछि 2 छोराको अनुहार हेरेर अझै पनि यति धेरै कामहरू चाहिँ गर्दै राख्नु भएको छ। हेर्नुहोस् त, यदि तपाईँहरूलाई पनि यस्तो समस्याहरू परेको छ भने तपाईँले हार नखाएर आफ्नो जुन मनलाई चाहिँ उच्च बनाएर चाहिँ आफ्नो बाटोहरू चाहिँ तपाईँले सफा गर्न सक्नुहुनेछ। होइन, अब तपाईँको बस चाहिँ कहाँदेखि कहाँ जाँदैछ? अब चाहिँ मेरो बस यहाँ केआर मार्केट खलासे पालियादेखि बनबसासम्म जान्छ। जाँदैछ भनेपछि अहिले तपाईँको एसी बस चाहिँ जाँदैछ? होइन, एसी छ, अब अहिले संसारसम्म जान्छ। जाँदैछ, नेपालबाट पनि कन्ट्याक्ट गर्ने मान्छे छन् भनेपछि नम्बर मैले भिडियोमा हालिदिन्छु। नेपालमा पनि व्हाट्सएप नम्बर छ, यहाँ पनि व्हाट्सएप नम्बर छ। अब नेटको जमाना सब ठाउँ छ, गर्नु होला। उहीँ पैसा दिनुमा पनि हजुरहरूलाई यहाँ प्रब्लम हुन्छ, उहीँबाट दिन सकियो भने नि उहीँबाट खाता नम्बर दिदिउँला। यहाँ कल गरेपछि अनि उही खातामा हालेपछि बरु भारू नभए पनि नेपाली यहाँको मान्छेले उहाँ दिन मिले पनि जस्तो भए सकेसम्म सेवा सुविधा गरिदिउँला। साथ दिएपछि सबै दाजुभाइ दिदीबहिनीहरूले साथ दिएपछि राम्रै गरौँला सोचेकी छु। मैले पनि चाहेको हो हाम्रो दाजुभाइहरू नेपाल जाँदा सुविस्ता गरेर जाउन्, किनकि 30 भन्दा पहिला मैले पनि बच्चा नेपालमा पढाउँदा अप्ठ्यारै थियो, हामीले सोचेकै हौँ। त्यही भएर सबैले सपोर्ट गरिदिनु होला। दर्शकबिनहरू, हामीले उहाँको नम्बर, कन्ट्याक्ट नम्बर राखेका छौँ। यदि बेङ्गलोरदेखि नेपाल जाँदै हुनुहुन्छ भने र नेपालबाट बेङ्गलोर आउँदै हुनुहुन्छ भने तपाईँले उक्त नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामी अर्को भिडियो भने आज हामीले उहाँसँग कुरा गऱ्यौँ, अर्को भिडियो केही दिनपछि अथवा केही समयपछि हामी उहाँको छोरासँग पनि भिडियो लिनेछौँ। शुभकामना सबैलाई छ, सबै राम्ररी दिवाली मनाउनुहोस्, छठ पर्व मनाउनुहोस्, र आउँदाखेरि सम्पर्क गर्नु होला। मेरो नम्बर म कन्ट्याक्टमा हालिदिन्छु। सबैलाई मेरो तर्फबाट दिवालीको शुभकामना छ। हस्, धन्यवाद। धन्यवाद।